नमस्ते एभ्रिवान, हजुरहरु सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। आज हामी एकदमै झटपट क्विक एन्ड इजी रेस्टुरेन्ट स्टाइल व्हाइट सस पास्ता बनाउँछौं। यो पास्ता बनाउन एकदम सजिलो छ। कम सामानमा घरमा हजुरले झटपट बनाएर खान सक्नुहुनेछ। पास्ता खानको लागि बाहिर जानुपर्ने जरुरत छैन। हजुरले यो घरमा बनाएर एकचोटी ट्राई गर्नु होला। यो एकदमै रेस्टुरेन्ट जस्तै बन्छ। यो मलाई एकदम आशा छ हजुरहरुलाई यो भिडियो एकदम मन पर्ने छ। एकचोटी ट्राई गरेर कस्तो बन्यो मलाई अवश्य भन्नु होला। ल आउनुस् स्टार्ट गरौँ व्हाइट सस पास्ता बनाउन। व्हाइट सस पास्ता बनाउनको लागि सबैभन्दा पहिला मैले यहाँ मिडियम हिटमा एउटा प्यान राखे। त्यसमा मैले 2 टेबलस्पुन फ्लावर राखे। अब यसलाई हामी 1 मिनेटसम्म यसरी नै चलाउँदै रोस्ट गरिदियौं। अब यसलाई 1 मिनेटसम्म यसरी रोस्ट गरिसकेपछि मैले यहाँ एउटा बाउलमा निकाले र यसलाई एकैछिन चिसो हुन दिउँ। चिसो भइसकेपछि यसमा म चिली फ्लेक्स राख्न जाँदैछु 1/4 टीस्पुन, सल्ट राखे 1/8 टीस्पुन, ब्ल्याक पेपर राखे 1/8 टीस्पुन र पास्ता सिजनिङ राखे 1 टीस्पुन। अब यो सबै कुरालाई राम्रोसँग मिक्स गरिदिउँ। यसरी राम्रोसँग मिक्स गरिसकेपछि मैले यहाँ अलिभ ओइल राखे 1 टेबलस्पुन। हजुरहरुले अलिभ ओइल छैन भने चाहिँ बटर युज गर्न हुन्छ। बटर युज गर्दाखेरि चाहिँ 2 टेबलस्पुन युज गर्नु होला। अब यसलाई राम्रोसँग मिक्स गरिदिउँ। अब यसरी राम्रोसँग मिक्स गरिसकेपछि अब म यसमा 2 टीस्पुन मिल्क पाउडर राख्न जाँदैछु। मिल्क पाउडर राखे भने चाहिँ पास्ता एकदम क्रिमी हुने भएकोले मैले यसमा मिल्क पाउडर युज गरे। यो चाहिँ अप्सनल हो, छैन भने युज नगर्दा पनि हुन्छ। यसरी मिक्स गरिसकेपछि यसलाई अब हामी साइडमा राखिदियौँ र अब पास्ता बोइल गरौँ। पास्ता बोइल गर्नलाई यहाँ मैले पानी अलरेडी राखिसकेछु। मैले त्यसमा सल्ट राखे 1/8 टीस्पुन र पास्ता राख्न जाँदैछु 1 कप। पास्ता राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गरेर चलाइदियौँ र अब हामी यसलाई 10 देखि 12 मिनेटसम्म पाक्नलाई बोइल हुनलाई छोडिदियौँ। पास्ता नर्मली 10 देखि 13 मिनेट भित्रमा पाक्छ। हजुरहरुले एकचोटी चेक गर्नु होला हातले। अब यो जबसम्म पास्ता बोइल हुन्छ तबसम्म हामी सस रेडी गरौँ। सस रेडी गर्नलाई चाहिँ मैले अब यहाँ मिडियम हिटमा एउटा प्यान लिइसकेछु। त्यसमा मैले बटर लिए 2 टेबलस्पुन। हजुरहरुले ओइल युज गर्दा पनि हुन्छ। बटर मेल्ट हुने बित्तिकै यसमा मैले गार्लिक राखे 1/4 टीस्पुन। अब यसलाई हामी एकैछिन सते गरिदियौँ। बटर र गार्लिकलाई एकैछिन यसरी सते गरिसकेपछि अब म यसमा प्याज राख्न जाँदैछु 1/4 कप। यसलाई पनि राम्रोसँग चलाइदियौँ। यसरी प्याजलाई राम्रोसँग मिक्स गरिसकेपछि बटरमा अब म यसमा क्याप्सिकम र क्यारेट राख्न जाँदैछु 1/2 कप। भेजिटेबल चाहिँ हजुरहरुलाई जस्तो मन पर्छ त्यो युज गर्दा हुन्छ। अलिकति तितो हुने भेजिटेबल चाहिँ युज नगर्नु होला। अदरवाइज हजुरले जुन हजुरलाई मन पर्छ त्यो भेजिटेबल युज गर्दा हुन्छ। अब यसमा म अघि हामीले बनाएको सस पाउडर युज गर्छु 2 टेबलस्पुन। अब यसलाई हामी राखेर 2 देखि 3 मिनेटसम्म यसरी नै स्लो ग्यासमा यसलाई यसरी चलाउँदै राम्रोसँग मिक्स गरिदियौँ। दुई देखि 3 मिनेटसम्म यसलाई यसरी चलाएपछि ल हेर्नुस् त यो यस्तो हुन्छ। अब यसमा हामी दूध राख्न जाँदैछौँ। दूध मैले 1/2 कप युज गरेँ। यहाँ पहिला थोरै दूध राख्नु होला। एकैछिन चलाइसकेपछि सबै दूध राखिदिनु होला। अब यसलाई हामी राम्रोसँग मिक्स गर्छौँ। ग्यास चाहिँ एकदम हाई नगर्नु होला। यसलाई स्लो ग्यासमा नै बनाउनु होला। यसलाई हामी यसरी नै मिक्स गर्दै जबसम्म यो थिक एन्ड क्रिमी हुँदैन तबसम्म हामी यसलाई यसरी नै स्लो ग्यासमा चलाउँदै पकाउँछौँ। ल हेर्नुस् त 2-3 मिनेटसम्म यसलाई यसरी मिक्स गरेपछि अब यो यतिको थिक भयो। अब म यसमा नुन राख्न जाँदैछु स्वाद अनुसार। यसरी नुन राखिसकेपछि राम्रोसँग मिक्स गरिदियौँ।
र राम्रोसँग मिक्स गरेपछि अब हामी यसलाई ग्यास स्लो गरेर पास्ता हेर्न जाउँ। पास्ता पनि भइसक्यो। पास्ता राखेको 10 देखि 12 मिनेट भइसक्यो। अब यसलाई हामी निकालिदियौँ। निकालेर पास्तालाई ड्रेन गरौँ। पानी राम्रोसँग सबै पानी निकालिदियौँ। अब म यसमा 1 टेबलस्पुन अलिभ ओइल युज गर्न जान्दैछु। हजुरहरूले नर्मल ओइल युज गर्दा पनि हुन्छ। ओइल राखेर यसलाई राम्रोसँग मिक्स गरिदियौँ। र अब यो ससमा राख्नलाई तयार भयो। यसलाई डाइरेक्टली लगेर अब ससमा राखिदियौँ। ससमा राखेर अब पास्ता र ससलाई राम्रोसँग मिक्स गरिदियौँ। यसरी 1-2 मिनेटसम्म राम्रोसँग मिक्स गरिसकेपछि अब हामी यसमा चिज राख्छौँ। मैले यहाँ पार्मेजन चिज लिए 1 क्यूब। अब यसलाई राम्रोसँग मिक्स गरिदियौँ। 1 मिनेटसम्म मिक्स गरेर चलाइदियौँ। 1 मिनेटमा चिज राम्रोसँग मेल्ट हुन्छ। यसरी चिज राखेर 1 मिनेटसम्म राम्रोसँग यसरी मिक्स गरिसकेपछि अब हाम्रो चिज पनि मेल्ट भइसक्यो र यो पास्ता सर्भ गर्नलाई एकदम तयार छ। ल हेर्नुहोस् त कति सजिलोसँग हाम्रो यो घरमै क्विक एन्ड इजी व्हाइट सस पास्ता बनेर तयार भयो। आशा छ हजुरहरू सम्पूर्णलाई मेरो आजको भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। म भेट्छु हजुरहरूलाई अर्को भिडियोमा। थ्याङ्क यू सो मच फर वाचिङ। नमस्ते।